छु, कृपया मैले हजुरहरू समक्षबाट सबै मलेसियामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिन के चाहन्छु भन्दा हाम्रो जनउद्धार केन्द्रमा तपाईँ जोइन नहुनुहोस्, केही छैन, तर कुनै न कुनै सङ्गठनमा तपाईँ एटेच भएर बस्नुहोस्। जुन बेला दुःख हुन्छ नि, जुन हात काट्छ अथवा जुन खुट्टा काट्छ तब मात्र थाहा हुन्छ, त्यही हातलाई मात्र थाहा हुन्छ कि कति पेन भएको छ भन्ने कुरो। हामी सबै अहिले त केही छैन, हामी थोरै छौँ, 1,60,000 नेपाली मलेसियामा छौँ अहिलेको तुलनामा। जुन पहिलो 2012देखि 2015को बिचमा थियो, हामी 5 लाख नेपाली थियौँ यहाँ। अहिले मलेसिया सरकारले जुन ओपन गर्नुभएको छ एउटा सबै विदेशी कामदारहरू आउनु भनेर जुन कुरो एनाउन्स गर्नुभएको छ, यसले गर्दा नेपालमा अहिले के छ भन्दा हामी पनि एउटा म्यानमारबाट आएको मान्छे हो। जुन बेला हामी यहाँ आएका थियौँ त्यति बेला फेसबुकको यस्तो थियो, सबै स्मार्टफोन आएको थियो, सबैतिर आएको थियो। तर त्यति बेला के थिएन भन्दा टिकटक चलाउने, यहाँ चलाउने, त्यहाँ चलाउने धेरै थिएन। हाम्रो जमानामा फोन थिएन, स्मार्टफोन थिएन, हामीले देखेको होइन, यहाँ आएर सिकेको। अहिले जति पनि हामी सजग हुनुपर्ने कुरो के छ भन्दा हामी एउटा कमिटी हौँ, कमिटीमा सजग हुनुपर्ने। भोलिमा यही ठाउँमा, यही एरियामा, आफ्नै कम्पनीमा नभएपछि आफ्नो बगलको कम्पनीमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। आज हिजोको दिन अलरेडी गइसक्यो, त्यो त पास भइसक्यो। आजको दिन अहिले हुँदैछ, भर्खर हिँड्दैछौँ हामी, केही भएको छैन। हामीले हेर्नुपर्ने भनेको भोलिको दिनमा केही भएपछि हामी के गर्न सकिन्छ त? भोलि आउने आज जुन टिकटक खेलाएर बसेको नेपालमा बसेको मान्छे यहाँ आएर के गर्न सक्छ त? हजुरलाई एउटा इक्जाम्पल दिउँ। सायदै हामी सबैको घर छ नेपालमा, सबैको बारी छ। हामीले त्यही बारीमा तरकारी खेती गरेर यहाँ कमाउनु जति पैसा त्यही कमाउन सक्छौँ, तर त्यो हामी गर्दैनौँ। तर यहाँ आइसकेपछि हेर्नुहोस्, त्यही पारी जानुहुन्छ, तपाईँ पेनाङमा जानुहुन्छ, सायद त्यो माथिको टेम्पलमा को पुग्नु भएको छैन, मलाई थाहा छैन। त्यसको वरिपरि थुप्रै नेपाली दाजुभाइ काम गर्नुहुन्छ, सागसब्जी गराउने, त्यहाँ सबै किसिमको काम खन्ने होइन, सबै काम गर्नु। यहाँ आएर त्यही काम गर्न उहाँहरूलाई लाज हुँदैन, नेपालमा त्यही काम गर्न उहाँहरूलाई लाज हुन्छ। यसको मतलब यो होइन कि जहाँ गरे पनि हुन्छ। हामीहरू एउटा घमण्डी पाराको अलिकति कस्तो नमिल्दो कसैले गाली गर्यो भने म खानै नपाएर आएको र भन्न खोज्ने कम्पनीमा कहिले पनि आफ्नो घमण्ड। हामी एउटा श्रमिक भएर यहाँ आएको मान्छे ठुलो कसरी हुन्छ भन्दा हाम्रो एउटा छ नि, मान्छे ठुलो दिनले हुन्छ, जातले हुँदैन भन्ने हाम्रो जुन कहानीहरू छ। जति आफू लोयल भयो त्यति नै आफू माथि पुग्न सकिन्छ। यहाँ घमण्ड गरेर हुँदैन। घमण्ड त सबको छ नि, घर छ, बारी छ, घर बारी, श्रीमती, छोरा छोरी, श्रीमान छोडेर यहाँ आउनु पर्ने कारण के छ? यसरी बसेर आज 2-4 यस्तो नेपाली शब्द त यहाँ नेपाली शब्द सुन्नको लागि कान तर्सिन्छ। नेपालमा प्रत्येक मान्छे त्यहाँ नेपाली नै बोल्छ नि, किन हामी त्यहाँ बसिन्न त? किन यसरी विदेशिनु पर्यो? भोलिमा केही गर्दा यो एरियामा सबभन्दा तपाईँहरू यो कस्तो एरियामा बस्नु भएको छ भन्दा एउटा इन्डियाको मान्छेहरूको गड भएको ठाउँ यो हो। यहाँ राम्रो मान्छे नि बस्छ, नराम्रो मान्छे नि बस्छ। यहाँ सबै राम्रो भनेर सबै राम्रो नि हुँदैन, सबै नराम्रो भनेर सबै नराम्रो नि हुँदैन। यहाँ नेपालीले नेपालीलाई किडन्याप गर्छ। तपाईँ अलिकति हाइफाईमा जानुहोस् न, भोलि तपाईँलाई बाहिरबाट कसैले हेरिराखेको हुन्छ। हामीले जति पनि जनउद्धार केन्द्रले गर्नुपर्ने काम र कर्तव्य भनेको दुईवटा, कहिले पनि नराम्रो काम नगर्नु। यतिजना हाम्रो देश एउटा
रेमिटेन्सले धानेको देश हो। यहाँ कतिपय साथीहरूले सायद हिन्दीबाट पनि पठाउनुहुन्छ होला, पठाउनुहोस्। त्यसमा मेरो गुनासो होइन। हामी एउटा नेपाली भएको हुनाले हाम्रो देशको अर्थतन्त्र रेमिटेन्सबाटै चलेको हुनाले यसको मतलब यो हो कि हाम्रो त्यहाँ बा आमा दाजु भाइ दिदी बहिनी जो छोडेर आछौँ नि, त्यहाँको सरकार छ, उसले त त्यही हामीले पठाएको पैसाबाट यहाँ सञ्चित छ हाम्रो पैसा, त्यहाँ गएर यिनीहरूले यहाँको मलेसिया सरकारले त्यहाँ पैसा पठाए बापत केही हामीलाई केही भए पनि थोरै दिन्छ, त्यसले पो देश चलिरहेको छ त। कसैले पनि भन्न खोजेको कुरो के भन्दाखेरि हामीले जति पनि काम गरौँ राम्रोको लागि गरौँ, अर्काको लागि गरौँ। आफू त छँदैछ, हामीलाई खान पुगेको छ, बस्न पुगेको छ, दिन पुगेको छ, कति नभए पनि हामीले कम्पनीले काम गर्न दिएको छ, आएर बस्ने ठाउँ दिएको छ होइन। अब यहाँ साथीहरूले के गर्नुहुन्छ भन्दा गर्दा गर्दै साथीहरूले एउटा बिहारमा स्टु हालेर खाने समेत भइसक्नुभयो। यो नगर नखाने भने होइन, खानुहोस्। खाने पनि एउटा समय हुन्छ, उठ्नै नसकिने गरेर खानुहुन्छ। 12% नखानुहोस् भनेर हामीले कति निकाल्यो, 12% नै किनेर खानुहुन्छ। आफ्नो जीवन रहेको काम गर्न सकियो, विदेश जान सकियो, भोलि यहाँ फर्किएर भोलि अर्को देश जान सकियो, अथवा घरमा गएर थोरै सञ्चित गरेको पैसाले घरमा पनि केही गर्न सकियो। आफ्नो जीवनै रहेन भने एकछिनको लागि आफूलाई लाएन भनेर 12% खाएर आफ्नो जीवन देख्नु भएको छ। दिनको एकजना मान्छे मलेसियामा बित्छ। तपाईँहरूलाई कति आउँछ? मलाई दैनिक एउटा न एउटा फोटो आइरहेको हुन्छ। कतिलाई म गर्न सक्छु, कतिलाई गर्न सक्दैन, त्यो छुट्टै कुरो छ। हाम्रो सबभन्दा ठुलो हाम्रो जीवन हो। जीवन भएपछि हामीले धेरै गर्न सकिन्छ होइन। धेरै साथीहरू स्पेसली यहाँ सबै क्षेत्रको हाम्रो साथीहरू छौँ। हामीले कसैलाई भने हामी सबै नेपाली हो, एकले अर्कोलाई हेल्प गर्ने हो। तर धेरै साथीहरू के हुनुहुन्छ भन्दा एउटा टोपी ल्याइदिनुहोस् न भन्दा उहाँलाई बरु टोपी लिनुहुन्न, उहाँले एउटा बियर किनेर खानुहुन्छ। यो होइन, हामीले टोपी किन्नै पर्छ भने नि होइन। सहयोग गर्न सक्नुहुन्छ भने गर्नुहोस्। जुन हाम्रो जेलमा बसेको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई म बारम्बार हप्ताको एक दिन म यहाँको जुरेको जेलमा जान्छु। यहीँ पनि नजिकै तपाईँहरूको नजिकै इमिग्रेसन छ, यहाँ आइरहेको छु होइन। मलाई थाहा छ त्यहाँभित्रको पीडा। म कहिलेकाहीँ साथीहरूसँग गएर आफै रुन्छु। रोएर मात्रै त हुँदैन। कहिलेकाहीँ हामीसँग पैसा हुन्छ, कहिलेकाहीँ हुँदैन। हेर्नुहोस्, सधैँ सबैसँग पैसा हुने कुरो होइन नि। यसको लागि हामी एकजुट हुनु एकदम जरुरी छ। यसैले गर्दा हामीले अहिले जनउद्धार केन्द्र मलेसियाले हजुरहरूमा एउटा एप्स जनउद्धारको छुट्टै एप्स ल्याउँदैछ। जुन एप्समा हामीले हजुरहरूलाई धेरै साथीहरू हजुरहरूले ट्युसन भएको छ। यहाँ आएको 8-10 वर्ष घर नफर्किएको साथीहरू हुनुहुन्छ होइन। उहाँहरूले घरै बिर्सिएर आफ्नो इभन दो आफ्नो अहिले चेन्ज भएको गाविस के हो भन्ने कुरो बिर्सिसक्नु भएको छ। यस्तो साथीहरूलाई मध्यनजर गर्दै हामीले एउटा एप्स बनाउँदैछौँ, जहाँ नेपालको 77वटै जिल्लाको फोन नम्बर सहित यहाँको इम्पोर्टेन्ट नम्बरहरू जस्तो बिरामी भएको खण्डमा कहाँ कल गर्ने, इमर्जेन्सीमा कहाँ कल गर्ने, नजिकको तपाईँको नजिकमा हस्पिटल कहाँ कहाँ छ होइन, यहाँको तपाईँलाई नेपालीलाई कुनै आफत पर्यो विपद पर्यो भने कहाँ कल गर्ने, कुन मलेसियामा कुन संस्थाहरू छन्, नेपालमा परराष्ट्र मन्त्रालयले के गर्छ। जस्तो यहाँ यति साथीहरू हुनुहुन्छ, कसैलाई थाहा छ हाम्रो 2 वर्षको करार अवधिमा हामी यहाँ आउँछौँ। नेपालमा 2 वर्ष सिद्धिसकेपछि हाम्रो इन्सुरेन्स सिद्धिन्छ। त्यसपछि के गर्नुपर्छ भन्ने यहाँ कसैलाई थाहा छ? थाहा छैन। अहिले अनलाइन यहीँबाट रिन्यू गर्न मिल्छ। तपाईँको इन्सुरेन्स तपाईँ घर नफर्किए पनि, अहिले कोभिडको कारणले कोही ढिलो भएको छ, कोही के भएको छ, नफर्किए पनि तपाईँले यहीँबाट अनलाइन
रिन्यू गर्न मिल्छ। धेरै साथीहरू यस्तो देखिया छौँ हामीले, हुन कति तपाईँहरूले बुझ्नु भएको छैन, जति साथीहरू यहाँ अकालमा सतेन डेथ भन्छ यार, हतात्याग जस्तो 12% खाइदिनुहुन्छ पहिलो कुरो। दोस्रो कुरो पानी पिउनुहुन्न, आएर फ्यान मुनि यस्तो फ्यान लगाएर त्यत्तिकै सुत्दिनुहुन्छ होइन। दिनभरि थस्टी भएको एउटा शरीर छ। यो शरीर भनेको एउटा मेसिन हो होइन। मेसिन पनि कहिलेकाहीँ ज्याम हुन्छ, तेल नहाल्ने भने अथवा विभिन्न कारणले ज्याम हुन्छ। त्यस्तै दिनभरि न खानु छ न पिउनु छ, आएर 12% पानेर सुत्दिनुहुन्छ त के हुन्छ मान्छे। त्यसले गर्दा जनउद्धारको मैले यत्रो यो कहानी बताउनुको अगाडि के छ भन्दा, जनउद्धार भनेको एउटा स्वच्छ निस्वार्थ भावनाले हृदय मनको भित्रैदेखि नै के म गर्नु होइन, गर्न त सकिन्न। तपाईँ हामी यहाँ काम गर्छौँ, हर मान्छेले आफ्नो फ्यामिली पाल्नुपर्ने हुन्छ हो, त्यो हाम्रो जिम्मेवारी छ। बाउ आमा दाजु भाइ दिदी बहिनी सबैलाई हेर्नुपर्ने हुन्छ, किनभने सबै हाम्रै आसमा बसेका हुन्छ। त्यसको गर्दै पनि एक रुपियाँ उठाएर कसैलाई केही गर्न सकिन्छ भने एकजनाले थोकेको सुक्छ त सबैले थोकेपछि के हुन्छ भन्दा एउटा थोरै भए पनि बग्छ कि। त्यो गरौँ भनेर यो जनउद्धारको स्थापना गरेका हो। तपाईँहरूले साथ सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। हाम्रो एप्स पनि छिटै नै आउँदैछ। हाम्रो अहिले वेबसाइट पनि अहिले रिकन्स्ट्रक्सनमा छ। हामीले अलि त्यसलाई बेटर कसरी गराउन सकिन्छ, धेरै राखेर कसरी गराउन सकिन्छ भन्ने एउटा अर्को भइरहेको छ। हामीले सधैँ यो टोपी बेचेर टी सर्ट बेचेर मात्रै सबलाई आज नि टोपी किन, भोलि नि टोपी किन, पर्सि नि टी सर्ट बेच, टी सर्ट किन भन्ने होइन। हामीले बिस्तारै अहिले कोभिडले गर्दा हो हामी धेरैलाई समस्या परेको छ, सबैले सहयोग गर्नुभएको छ। यो एकदम मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले हामीले विभिन्न कम्पनीहरूमा एउटा प्रपोजल बनाएर प्रपोजलहरू हाल्दैछौँ। ठुल्ठुलो कम्पनीहरू जस्तो कि ठुल्ठुलो जुन सोनी प्यानासोनिक होइन, यहाँ वेस्टर्न डिजिटल, अब हजुरहरूको कम्पनी छ, उहाँहरूले पनि, किनभने प्रत्येक कम्पनीमा एउटा के हुन्छ भन्दा यसरी सहयोग गर्ने फन्डहरू छुट्टै राखेका हुन्छ। यदि हामीले सानो प्रपोजल बनाएर हालिदियो भने, 100 कम्पनी हालिदियो भने एउटा कम्पनी लिएला। यहाँ त 4 लाख फ्याक्ट्री छ। 4 लाख फ्याक्ट्रीमा कमसेकम 10वटै कम्पनीले एकैपल्ट टिकट दियो भने, महिनाको एकैपल्ट टिकट दियो भने 10 जना मान्छे त हामीले सजिलै पठाउन सकियो त। कम्पनीलाई त एउटा टिकट ठुलो कुरो होइन, हामीले क्यास पैसा नलिने, टिकट दिए हामीले भन्छौँ टिकट दिए। यसै गरेर मैले यही आउँदो 18 गते हाम्रो बलान्तिक, केडाको बलान्तिक भन्ने ठाउँमा 8 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू जाँदै हुनुहुन्छ। यही 18 गते एउटा कम्पनीले स्पोन्सर गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। दुःख भनेको इमिडिएटली आउँदैन। आज सुख छ भनेर कोही खुसी नहो, दुःख पऱ्यो भने पनि दुःखी नहो। जहाँ दुःख छ त्यहाँ केसु थापा छ। जहाँ तपाईँलाई सहयोग चाहिन्छ केसु थापालाई सम्झिनुहोस्। हर वक्त जिन्दगीमा कसैले सहयोग नगर्ला, केसु थापाले हर वक्त हजुरहरूको साथमा हुनेछ। मलाई हजुरहरूको एक पैसा चाहिँदैन, तर भोलि दुःख पर्दा दिन केसु थापालाई दुःख पर्दा दिनमा हजुरहरू पनि उभिनु पर्ने हुन्छ। हामी ठुलो होइनौँ। यहाँ थोरै भयो भने, थोरै पैसा कमाइयो भने साथीहरू अलिकति आफ्नै ग्रेड हो जस्तो गर्ने होइन। दोस्रो गेम खेल्ने, यो काम छोडिदिनुहोस्। राम्रो काम होइन, जहिले गर्नुहोस् राम्रोको लागि गर्नुहोस्। गेम खेल्ने, क्यासिनो खेल्ने, टोटो किन्ने, त्यहाँ यो राम्रो काम होइन। ड्रग्स यहाँ सबै बिग्रेको जति पनि ठुल्ठुलो कम्पनीमा हुनुहुन्छ नि, ठुल्ठुलो कम्पनी भनेर मैले यहीँ हाम्रो वेस्टर्न डिजिटलको कुरा गरौँ, सायद सबै साथीहरू चिन्नुहुन्छ। यहीँ हाम्रो सोनी अहिले सरै गयो सोनी कम्पनी, त्यहाँको कुरा गरौँ। सोनीमा त 3 जना मान्छे मैले पठाएको छु, वेस्टर्न डिजिटलमा 6 जना मान्छे मैले पठाएको छु एउटा ड्रग्सको केसमा। जति ठुलो कम्पनी भयो, धेरै पैसा भयो,
हामीहरू तपाईँ हामी एउटा घरमा बस्दा 500,000 रुपियाँ पकेटमा नभएको मान्छे हो। यो कुरो जहिले पनि आफ्नो दुःखलाई नलुकाउनुहोस्, यो रियालिटी कुरो हो। यहाँ आएपछि 30-40 हजार एकैचोटि हुँदा मान्छेहरू टु ग्रेड पुण्य हुनुहोस्, त्यो पैसा जम्मा गर्नुहोस्, भोलि हेर्न भविष्यमा काम लाग्छ। हेर्नुहोस्, सबै पैसा नेपालमा लगेर स्पेन्ड पनि नगर्नुहोस्, केही सेभिङ गर्ने कुरो गर्नुहोस्। बरु जान्नुहुन्न, केही सल्लाह सुझाव चाहियो भने भन्नुहोस् हामीलाई, हामीले यहीँबाट खाता खोलिदिन्छौँ, आफ्नो खातामा जम्मा गर्दै जानुहोस्। 1500 कमाउनुहुन्छ भने 1000 रुपियाँ घरकालाई पठाउनुहोस्, 500 आफ्नो खाता हालिदिनुहोस्, त्यो सेभिङ हो। हेर्नुहोस्, भोलि त्यो पैसाले तपाईँलाई धेरै हुन्छ। हामी नव आउने जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू नेपालमा कामै नगरेका मान्छेहरू आउनुहुन्छ, कोही काम गरेर आउनुहुन्छ, कोही जानेको हुनुहुन्छ, कोही नजानेको हुनुहुन्छ। हामी कसैसँग रिसाएर बोलेर केही पनि हुनेवाला छैन। एक अर्कोमा लड्छौँ। हेर्नुहोस्, होइन, रक्सी खाएर छुरी ल्याएर हिँड्छौँ। यहाँको मलेसियाको रगत देख्ने भने त्यहाँभन्दा ठुलो कुनै उ छैन। यहाँको बासिन्दालाई जिस्कायो भने त्यहाँभन्दा ठुलो केही पनि छैन। हेर्नुहोस्, त्यसले गर्दा हामी सबै सजग हौँ, सबैलाई राम्रो सन्देश दिएर हामी माथि हिँडौँ। हामीले गर्नुपर्ने अथवा जनउद्धार केन्द्र मलेसियाले केन्द्रले गर्नुपर्ने केही छ भने हजुरहरूको साथ सुझाव, तपाईँहरूको सल्लाह हामीले सधैँ अपेक्षा गरेका छौँ। हामीबाट पनि गल्ती हुनसक्छ। जस्तो कि आज हामीले मिटिङ बोलाइसकेपछि धेरै साथीहरू सायद उहाँले हेर्नुभयो होला, हाम्रो अध्यक्षज्यूले हेर्नुभयो होला, होइन। एउटा के हुन्छ भन्दा यो केशु थापाको मात्रै हो, केशु थापाले गर्छ भन्ने कुरोमा नजाउँ के। यो सबैको, यो तपाईँ हाम्रो जनउद्धार भनेको तपाईँ हाम्रो। तपाईँ हामीले नै अस्ति म यहाँबाट नेपाल जानुभन्दा पूर्व हजुरहरूले एउटा बिन्ती चढाउनु भएको थियो, नेपालमा पनि जनउद्धार चाहियो भनेर। हो, गएँ नेपालमा जनउद्धार खोले, आएँ। भोलि बिहान यहाँबाट तपाईँ कोही घर जानुहुन्छ भने त्यहाँ गएर त्यो तपाईँको, त्यो जनउद्धार भने तपाईँको। मैले घर राखेको छु, 2-4 बेड राखिदिएको छु, खाना पकाउने ठाउँ राखिदिएको छु, आफै गएर पकाएर खाने। यहाँ पकाएर खान सकिन्छ, त्यहाँ गएर पकाएर खान नसकिने होइन। तपाईँ होटेलमा 500-700 रुपियाँ तिरेर बस्नुभन्दा त्यहाँबाट होटेलमा जाँदै ट्याक्सी लगाएर जानु पर्यो, जनउद्धारको अफिसमा नि ट्याक्सी लगाएर जानु त पर्यो नै, होइन। भोलि आएर हामी अलि सक्षम हौँला, एउटा गाडी किनौँला, एयरपोर्टबाट पिकअप गरौँला, त्यो छुट्टै छँदैछ। अहिलेलाई त्यहाँ 1 रात सुतेर अथवा 2 रात त्यहाँ बसेर जाँदा के बिग्रिएको छ? यो तपाईँ हाम्रो हो नि। यसले गर्दा बिस्तारै हुन्छ। हामी यसपछि साउदी, कतार, दुबईतिर जाने कोसिस गर्दैछौँ। यहाँ पनि मलेसियामा पनि मैले विभिन्न यहाँका जुन दानवीर सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि मैले एउटा प्रपोजल पठाउने प्रपोजल तयार गर्दैछु, होइन। भोलि आउनको दिनमा हामीले यहाँभन्दा अझ बेटर हामी एकजुट मात्रै हौँ। हामीलाई पैसा चाहिए होइन, कसैको पैसा ल्याएर पनि हुँदैन। हामी एकजुट एकरूपतामा के हुन्छ भन्दा बल हुन्छ। भोलि आएर कसैले यहाँको जस्तो कि पेनाङको लगभग एमबिसीको हेर्ने मै हो। एमबिसीले केही भयो भने ल के छ त्यहाँ फलानु कम्पनीमा यस्तो छ हेरिदिनुहोस् भन्नुहुन्छ। भोलि आएर तपाईँलाई कुनै समस्या होला, कम्पनीले नपठाउला। थुप्रो कम्पनी छ यहाँ, मैले फोन गरिदिएँ, घर नपठाएर फोन गरिदिएँ, यहाँ तलब नदिएर फोन गरिदिएँ, होइन। धेरै कम्पनीहरू छ। हो, हर कम्पनीको हर समस्या हामीले समाधान गर्छौँ होइन। र पहिलो कुरो, दोस्रो कुरो, कुनै पनि समस्या ब्ल्याक एन्ड व्हाइट आउँदैन भने हामीले काम गर्दैनौँ। किनभने हामी सेफ भएर सेफ ल्यान्डिङ गर्नुपर्ने हुन्छ। भोलि आएर कानुनी रूपमा जाँदा यहाँको ल सम्बन्धी भयो, यहाँको इमिग्रेसन सम्बन्धी भयो, कुनै कुरो सल्लाह सुझाव चाहियो भने भन्नुहोस्, म एनी टाइम तयार छु। फोन उठेन, धेरै बिजी हुन्छ, तपाईँले मेसेज गर्नु, म फलानु हो, मलाई यस्तो यस्तोको यो आन्सर चाहियो। सायदै यहाँ भएको साथीहरूले सबैले सहयोग पाउनु होला। कतिले पासपोर्ट रिन्यू गर्नुभएको थियो, हामीले गएर ल्याइदियो, होइन। एउटा सहयोग हो यो, इच अदर। तपाईँहरूले सहयोग मलाई गर्नुहुन्छ भने मैले पनि सहयोग गर्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दा म धेरै बोलेँ, बोल्दा बोल्दै कुनै गल्ती भयो भने माफ पाऊँ।
र हामीले गर्नुपर्ने हामीले एउटा अपेक्षा के गरेका छौँ भन्दा हजुरहरूको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ होइन। हजुरहरूको साथ सधैँ रहिरहोस् र आउँदो यस सुकाङ्जय समिति र क्षेत्रीय समिति एकै ठाउँमा रहेको हुनाले आउने दिनहरूमा हजुरहरूले अझै यहाँभन्दा प्रगति गर्दै जानुहोस्। अहिलेको हकमा सबभन्दा राम्रो सुकाङ्जय समितिले गरेको छ, त्यसको लागि जनउद्धार केन्द्र मलेसिया धेरै आभारी छ हजुरहरूप्रति। आगामी दिनमा हजुरहरूको साथ सहयोगको अपेक्षा राख्दै म 2 शब्द भेट दिनुहुन्छ। भने सम्पूर्ण कुराहरू अध्ययन भयो। खास हाम्रो साथीहरूलाई कुरा बोल्नु भयो होला जस्तो लागिरहेको छ। भन्दै अब यिनै कुरालाई हल्का शिक्षा र आफ्नो कर्तव्य राखिदिनु हाम्रो यस पहिलाको यस सम्पर्क समिति सिमरनजयका सल्लाहकार र अहिले पेनाङ संयोजक हुनुहुन्छ उहाँलाई म 2 शब्द छिटोभन्दा छिटो 2 शब्द राखिदिनु हार्दिक मेरो केही शब्दहरू भन्दा मैले जब हामीलाई भेट्दै जनकेन्द्रमा त्यति थाहा थिएन। आगामी 2 वर्ष पहिला कोभिडभन्दा पहिला त्यति हामी थाहा थियो, तर त्यति हामी चाहिँ लगावमा थिएनौँ। संस्था जब हामीले मैले बुझेँ जब यो संस्थाले काम गरेको राम्रो हो, राम्रो गर्दैछ भनेर जब बुझ्दै गएँ र जब हाम्रो देशमा कोरोनाको महामारीले एकदम अप्ठ्यारो अवस्थामा पर्दाखेरि मलाई जनता केन्द्रले है यस्तो छ, देशमा यस्तो छ, यस्तो हामीले गर्नु पऱ्यो भनेर अनुरोध गर्नु छ र त्यसको लागि मैले कार्यक्रम ल्याएँ। तपाईँहरूमा तपाईँहरूले सहर्ष स्वीकारेर धेरै राम्रो सहयोग गर्नुभयो र हामीहरूले हाम्रो देशको लागि केही गर्न सक्नु दोष भएन। त्यसपछि लगत्तै हामीले पनि अब जनता केन्द्रले मात्रै गर्ने होइन, हामीले पनि ठाउँ ठाउँमा समितिहरू हुनुपर्छ भन्ने र मैले तपाईँहरूलाई यो प्रस्ताव राखेँ। तपाईँहरूले हो ठिक हो हामीले गर्नुपर्छ भन्नुभयो, तपाईँहरूले साथ दिनुभयो र हामीले यहाँ समिति पनि एउटा समिति बनाउन सक्यौँ र हामीले एकता भएर समिति बनायौँ। तपाईँहरूले हर समय साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र केन्द्रीय समितिको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र अलिकति यस्तै साथ सहयोग गरेर एकदम अपेक्षा मेरो इच्छा चाहिँ के थियो भने मैले यस समितिलाई गठन गरिरहँदा म चाहिँ यो समिति खडा गर्छु र यसैमा एउटा सानो भूमिका निभाएर बस्छु र यो समितिलाई जनता केन्द्रको मलेसियाको नम्बर 1 समिति बनाउँछु भन्ने मैले अठोट लिएर म धेरै अगाडि बढ्दै थिएँ। बिस्तारै हुँदा हुँदै एकजना आफ्नो जिम्मेवारी पनि लिनुपर्ने भयो र आफ्नो जिम्मेवारी लिएर निभाइरहेको छु। त्यसमा पनि हामीहरू चाहिँ क्षेत्रीय समितिको पूर्णतान्त्रिक भएकै छैन, त्यसको लागि मैले चाहिँ अहिले धेरै सदस्यहरू चाहिँ गरिरहेको छु। आधिकारिक घोषणा गर्न मात्रै बाँकी छ र त्यसमा सबै हरेक समितिबाट एक एकजना 2-2जना मैले चाहिँ क्षेत्रीय समितिमा लाने भनेर सबैलाई प्रस्ताव लागि गरिसकेको छु र सबै समितिलाई अध्यक्षज्यूहरूलाई पनि मैले अनुरोध गरिसकेको छु। त्यसपछि क्षेत्रीय समिति पनि छिट्टै तयार हुन्छ र धेरै कुराहरू अध्यक्षज्यूले तपाईँहरूलाई बुझाइसक्नुभयो होइन, मैले बुझाउनु पर्ने
होइन मैले तपाईँहरूलाई बुझाउने कुराहरू चाहिँ पहिले पनि बुझाइसकेको छु र बारम्बार हरेक मिटिङहरूमा मैले तपाईँहरूलाई सबैले भनिरहेको छु यसरी गर्नुपर्छ हामी यसरी अगाडि बढ्नुपर्छ। आशा छ यो समिति मैले क्रिएट गरेर मैले सुरुवात गरेर तपाईँहरूलाई बनाउँदै गरेको कारणले भने मैले अरू समितिभन्दा तपाईँहरूसँग अपेक्षा बढिराख्नु चाहे मेरो एकजना पनि हो अधिकार जस्तै पनि हो किनभने तपाईँहरूलाई बनाएर तपाईँहरूसँग एकदम यो समिति 1 नम्बरमा जाओस् हामीले पुरो केन्द्रीय समितिले हेर्दाखेरि पनि ओहो सेब्राना समिति त्यसरी 1 नम्बरमा छ है भन्ने तरिका जाओस् म चाहिँ त्यो देख्न चाहन्छु तपाईँहरूलाई। त्यसको लागि तपाईँले केन्द्रीय प्रयत्न गर्नुहुनेछ र त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। र यति भन्दै गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीहरूले काम गर्दै जाँदाखेरि केही कसैबाट केही गल्तीहरू पनि हुन्छन् र त्यस कुरामा सवाल उठ्यो भने तपाईँहरूले त्यसलाई सही गलत राम्रोसँग केयर गर्नु होला र राम्रोसँग सत्य तथ्यतिर गएर राम्रोसँग ध्यान दिएर मात्रै त्यसलाई अगाडि बढ्नु होला र तपाईँमाथि कसैले सवाल उठाउँछ भने तपाईँ एकजना माथि उठाएको हुँदैन, तपाईँ यस संस्थासँग जोडेको हुँदाखेरि पुरै संस्थालाई कसैले प्रश्न गरेको हुन्छ। तपाईँको मात्रै बेइज्जती हुँदैन, त्यहाँ पुरै संस्थाको बेइज्जती हुन्छ। तपाईँभन्दा जस्तै एकदम इमान्दार भएर स्वच्छ मनले काम गर्ने साथीहरूकोलाई असर पर्छ। एकजना गलत मान्छे निक्ल्यो भने भन्छन् नि एउटा पेय घरले पुरै गोरा पुर्याउँछ भन्छन् नि, त्यस्तै हो। हामीले चाहिँ हरेक चिजहरूमा खुट्टा हाल्दाखेरि एकदम सोचेर सम्झेर अनि यसले भोलि के निर्णय निकाल्छ त भन्नेतिर लागेर मात्रै हामीले कामहरू गर्नुपर्छ। यसमा अलिक बढी ध्यान दिनु होला। अस्ति भर्खर पनि एउटा सानो केस आयो, म एकदम दुःखी भएँ त्यो केसले। यति दुःखी भने मैले त्यो केसलाई खोज्दा मैले कति साथीहरूसँग सम्पर्क गरेँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर त्यहाँ लास्टमा आएर हामीहरू चाहिँ हाम्रै भाइ भतिजी रहेछ भन्ने पनि भयो। यही कुरामा चाहिँ यस्ता कुराहरू आउँदाखेरि अझ मेन भनेको यो सम्पर्क समितिमा यस्ता कुराहरू आयो भने अध्यक्षज्यूले अलि बढी प्रकारको देखाए यसको चाहिँ सत्य तथ्य के हो त्यसरी जाने कोसिस गर्नु होला। अध्यक्षज्यूलाई मैले बारम्बार भन्छु पनि किनभने यस्ता केसहरूले चाहिँ धेरै नराम्रो असर पुऱ्याउन सक्छ भविष्यको लागि। त्यसले गर्दा अध्यक्षज्यूले समितिवालाले अलिक ध्यान दिनु होला। यति कुरा म त्यति गरेर म यति तनावमा छु, तनावलाई म खोज्दैछु। अध्यक्षज्यूले 2 दिन पहिला थाहा पाइसक्नु भएको रहेछ फलानु हो भनेर, तर मसँग त्यही कुराहरू तपाईँले सेयर गर्नु भयो। त्यसमा म दुःखी पनि छु है। यस्तो कुराहरू चाहिँ मलाई सेयर गरेर भाइ यस्तो भाइले रहेछ यसले गरेर चाहिँ यस्तो भाइ हो भनेर तपाईँले कहिले मलाई पनि रिलेट भयो भनेर सम्झाइन्छ। पछि पनि सम्झाइयो गएर बुझाइयो होइन के हो कस्तो हो भनेर उसलाई बुझाएपछि त आमाले यस्तो हो मैले यस्तो गरेँ भनेर स्वीकार्यो। वास्तवमा त के हो भनेर जानु पऱ्यो नि त, किनभने तपाईँसँग कुनै पनि समितिले एकजनासँग गएको त्यो थिएन। यो पुरै जनता के पुरै मलेसियाको हरेक संस्थालाई पुरै गएको थियो। त्यस कारणले यस्ता